अब यसमा अब एनईबी को क्लास 12 को केमिस्ट्रीमा हामीलाई थाहा नै छ तीनटा मेजर पार्ट भयो हैन त फिजिकल भयो तीनटा भन्दा नि चारवटा भनौँ न फिजिकल केमिस्ट्री अर्ग्यानिक इनअर्ग्यानिक र एप्लाइड अब फिजिकलको हामीलाई थाहा छँदैछ टोटल 22 मार्क्सको अर्ग्यानिक 33 मार्क्सको भयो इनअर्ग्यानिक 12 मार्क्सको र एप्लाइड 8 मार्क्सको टोटल 75 मार्क्स यसरी यसरी डिस्ट्रिब्युट गरेर हुन्छ नि त अब फिजिकल भनेको 8 मार्क्सको एउटा हैन त 5 मार्क्सको दुईटा र अब्जेक्टिभ 4 वटा टोटल 22 है अर्ग्यानिकको पनि 8 मार्क्सको एउटा 5 मार्क्सको 4 वटा र अब्जेक्टिभ 5 वटा 33 मार्क्स भयो इनअर्ग्यानिक 8 मार्क्सको क्वेसन आउँदैन 5 मार्क्सको दुईटा अब्जेक्टिभ दुईटा टोटल भयो यो एप्लाइड चाहिँ 8 मार्क्सको मात्रै आउँछ है 8 मार्क्सको एउटा क्वेसन आउँछ यसरी डिस्ट्रिब्युट गरिएको छ फिजिकल अर्ग्यानिक इनअर्ग्यानिक एप्लाइड गरेको अब यसमा बेसिकली इनअर्ग्यानिक र एप्लाइड अलिकति थोरै सिलेबस छ हैन सिलेबस थोरै छ तर मार्क्स 20 मार्क्स छ है पास गराउन हामीलाई सजिलो गराउने भनेको इनअर्ग्यानिक र एप्लाइडले हो इनअर्ग्यानिक र एप्लाइडको दुईटा च्याप्टरहरू चाहिँ हैन पढ्नुपर्ने कुरा थोरै छ तर यो 12 र 8 गरेर 20 मार्क्सको आउँछ त्यसले मार्क्सको हिसाबले एकदमै इम्पोर्टेन्ट छ त्यसैले यो दुईटा पार्ट चाहिँ सबैले एटेम्प गर्नै पर्छ है इनअर्ग्यानिक र एप्लाइड चाहिँ सबैले एटेम्प गर्नै पर्छ अब फिजिकलमा हेर त यो 1 यो 2 भनेको आउँछ यसमा दुईटा क्वेसन हुन्छ हैन इन्टरनल अर भएर दुईटा क्वेसन आउँछ यसमा इन्टरनल अर भएर 3 वटा क्वेसन आउँछ म्हणजे टोटल 5 वटा च्याप्टर हो फिजिकल भित्र हामीले पढ्ने 5 वटा च्याप्टर हो हरेक च्याप्टरबाट क्वेसन आउँछ आइदर 5 और 8 गरेर हरेक च्याप्टरबाट क्वेसन आउँछ यसमा रिलेटिभली सजिलो च्याप्टरहरू छोड्दै नछोड है रिलेटिभली सजिलो च्याप्टर भनेको के छ त रिलेटिभली यसमा सजिलो च्याप्टर भनेको इलेक्ट्रोकेमिस्ट्री रिलेटिभली सजिलो छ है थर्मोडाइनामिक्स र केमिकल काइनेटिक्स यो तीनटा च्याप्टर रिलेटिभली सजिलो हो यो तीनटा च्याप्टर छोड्दै नछोड यो तीनटा च्याप्टर सधैँ एटेम्प गर नै सजिलो पनि हुन्छ क्वेसन्सहरु पनि त्यति गाह्रो आउँदैन अब बाँकी दुईटा छ भोल्युमेट्रिक र आयोनिकमा अब लास्ट आवरमा प्रिपरेसनको हिसाबले गाह्रो हुने हिसाबले आयोनिक धेरै ठुलो च्याप्टर छ है आयोनिक केमिस्ट्री धेरै ठुलो च्याप्टर छ त्यसैले तिमी लास्ट आवर प्रिपेयर गर्दैछौ भने आयोनिकलाई एभोइडै गर भन्छु मैले आयोनिक च्याप्टरलाई एभोइडै गर्दा पनि तिमीले क्वेसन फुल एटेम्प गर्न सकिहाल्छौ भोल्युमेट्रिक पनि ठिकै छ त्यस्तो गाह्रो च्याप्टर छैन तर यो पनि लेन्दी छ क्वेसन्सहरु न्यूमेरिकलहरु बढी छ तर यो 3 वटा च्याप्टर चाहिँ एटेम्प गर्ने नि है अब काइनेटिक्समा तिमीलाई थाहा छँदैछ खास गरी त्यो बक्समा डाटा दिएर अर्डर निकाल्न सोध्ने खालको क्वेसन बढी आउँछ थर्मोडाइनामिक्समा सबभन्दा इम्पोर्टेन्ट नै के हो त हेस लको न्यूमेरिकल भइहाल्यो र इलेक्ट्रोकेमिस्ट्रीमा ई सेलको क्याल्कुलेसन्सहरु सोध्ने हो हैन त अलिकति थ्योरी पार्टहरु अलि सोधेर मेन सोध्ने त ई सेलको क्याल्कुलेसन नै हो एउटा टाइपको क्याल्कुलेसन सिकेपछि त सकिहालिन्छ है त्यही भएर यो तीनटा च्याप्टर चाहिँ छोड्दै नछोड है अब अर्ग्यानिकमा हेर अर्ग्यानिकमा हामीले
धेरै लेन्दी च्याप्टर छ यो हैन। अर्ग्यानिकमा छोड्नै नहुने कुराहरू भनेको ल है, अर्ग्यानिकमा हामीले छोड्नै नहुने कुराहरू के छ ल? अर्ग्यानिक केमिस्ट्री। हामीले एकदमै ध्यान दिनुपर्ने कुराहरू भनेको नेम रिएक्सन, नेम रिएक्सन्सहरू छोड्दै नछोड। त्यसमा पनि अलि धेरै आइराख्ने भनेको अल्डिहाइड किटोनको नेम रिएक्सन्सहरू है। अल्डिहाइड किटोनको नेम रिएक्सन हुन्छ के भयो त? क्यानिजारोस रिएक्सन हैन, क्यानिजारोस रिएक्सन, अल्डोल कन्डेन्सेसन, त्यसपछि गएर तिम्रो पर्किन्स रिएक्सन, पर्किन्स बेन्जोइन, बेन्जोइन कन्डेन्सेसन, यो सबै अल्डिहाइड किटोनकोहरू हो है। अब अरूमा अरू च्याप्टरहरूको भन्यो भने जस्तो स्यान्डमेयर छुट्याउनु भएन, धेरै सोध्ने रिएक्सन हो यो स्यान्डमेयर्स हैन। स्यान्डमेयर्स जस्तै गरे तिम्रो राइमर टाइमन्स रिएक्सन, राइमर टाइमन्स पछि गएर यो कोलबेज रिएक्सन। अब यो दुईटा भनेको तिम्रो फिनोलको है, फिनोलको भयो। यो तिम्रो अल्किल के अल्काइल हेलाइडहरू, अल्काइल भन्दा नि एराइल हेलाइड हैन, एरोमेटिक हेलाइडहरूको प्रिपरेसनको। स्यान्डमेयर भएपछि स्यान्डमेयरको एउटा भेरिएसन भनेको तिम्रो स्यान्डमेयरकै भेरिएसन भनेको ग्याटरम्यान हुन्छ हैन, ग्याटरम्यान रिएक्सन हुन्छ। मेन नेम रिएक्सन्सहरू नछुटो है, नेम रिएक्सन्सहरू जति छ सिलेबसमा सबै नेम रिएक्सन्सहरू पढ, नेम रिएक्सनहरू एकदम राम्रो प्रिपेयर गर। त्यसपछि गएर टेस्ट रिएक्सनहरू, अब हामीले आइडेन्टिफाई गर्नको लागि गरिने टेस्ट रिएक्सन्सहरू। टेस्ट रिएक्सनमा पहिलो तिम्रो के भयो त? आइडोफर्म टेस्ट। यो के को लागि भन्दा एउटा त अल्कोहल्सहरुको लागि यो टेस्ट रिएक्सन हो। अल्कोहलमा चाहिँ हेर, आइडोफर्म टेस्ट हुनलाई अल्कोहलमा यो स्ट्रक्चर कम्पल्सरी है। अल्कोहलमा यो स्ट्रक्चर छ भने मात्र यसले यो रिएक्सन दिन्छ है। आइडोफर्म टेस्ट भनेको इट इज डन फर अल्कोहल्स हैविङ दिस ग्रुप CH3CHOH। जस्तै इक्जाम्पल लिन्छौ भने CH3CHOH हुने अल्कोहलको इक्जाम्पल लिन्छौ भने एउटा हुन्छ इथाइल अल्कोहल हैन, इथाइल अल्कोहल। त्यस्तै गरी आइसोप्रोपाइल अल्कोहल। तो यो CH3CHOH ग्रुप भएको अल्कोहल हो कि हैन भनेर कन्फर्म गर्छ यसले है। र त्यसपछि यसले कन्फर्म गर्ने भनेको aldehydes and ketones with मिथाइल कीटो ग्रुप। त्यस्तो अल्डिहाइड किटोन जसमा मिथाइल कीटो ग्रुप छ। मिथाइल कीटो ग्रुप भने केलाई भन्छ त? मिथाइल कीटो ग्रुप हामी केलाई भन्छौं? CH3C डबल बोन्ड हो। यो ग्रुप यदि अल्डिहाइड किटोनमा छ भने त्यसले पनि आइडोफर्म टेस्ट दिन्छ हैन। जस्तै के हुन सक्छ? CH3C डबल बोन्ड OH इथेनल हैन, त्यस्तै प्रोपेनोन, यस्तो ग्रुपहरु छ भने त्यसले यो टेस्ट दिन्छ आइडोफर्म टेस्ट। आइडोफर्म टेस्ट एकदमै इम्पोर्टेन्ट भ्यालु है। आइडोफर्म टेस्ट पछि हामीले हेर्ने भनेको टोलेन्स टेस्ट फर अल्काइल, अल्काइल भन्दा नि एलिफेटिक भनौं, फर एलिफेटिक and aromatic aldehydes। so aldehyde यदि फंक्शनल ग्रुप छ भने aldehyde फंक्शनल ग्रुप को कन्फर्मेटरी टेस्ट हो टोलेन्स टेस्ट। टोलेन्स टेस्ट जस्तै हामीले अर्को हेर्छौं फेलिङ्स टेस्ट।
फेलिङ्स टेस्ट भनेको चाहिँ केले मात्र दिन्छ भन्दा दिस इज गिभन ओन्ली बाई एलिफेटिक अल्डिहाइड्स है, एरोमेटिकले दिँदैन। यो टोलेन्स चाहिँ एलिफेटिक एरोमेटिक दुवैले दिन्छ, तर फेलिङ्स टेस्ट चाहिँ एलिफेटिकले मात्रै दिन्छ, एरोमेटिकले दिँदैन। यो कुरा थाहा हुनु पर्यो है, के भन्छ त्यहाँ क्वेसन्सहरुमा आइडेन्टिफिकेसनहरुको कुराहरु आइदा हुन्छ, त्यहाँ चाहिँ हामीले थाहा पाउनु पर्यो है। तो टोलेन्स भयो, फेलिङ्स भयो है, तो टेस्ट रिएक्सन्सहरुमा। अब त्यसै तिमीले फेरिक क्लोराइड टेस्ट गर्न सक्छौ। फेरिक क्लोराइड टेस्ट भनेको दिस इज कन्फर्मेटरी टेस्ट फर फिनोल्स। फिनोलहरुको लागि यो कन्फर्मेटरी टेस्ट हो, फिनोलहरुको लागि। अब त्यस्तै अर्को हाम्रो कन्फर्मेटरी टेस्ट भनेको सोडियम बाइकार्बोनेट टेस्ट। यो पनि हामीले कन्फर्मेटरी टेस्टको रूपमा लिन्छौं। सोडियम बाइकार्बोनेट टेस्ट इज कन्फर्मेटरी टेस्ट फर, दिस इज कन्फर्मेटरी टेस्ट फर कार्बोक्सिलिक एसिड्स। कार्बोक्सिलिक एसिड्सहरुको लागि यो कन्फर्मेटरी टेस्ट भयो। त्यस्तै गरी त्यस्तै हामीले छुटाउनै नहुने भनेको एकदमै इम्पोर्टेन्ट भनेको भिक्टर मेयर्स टेस्ट फर आइडेन्टिफिकेसन अफ प्राइमरी, सेकेन्डरी एन्ड टर्शियरी अल्कोहल्स। एकदमै इम्पोर्टेन्ट है, त्यो त लगभग कन्फर्म नै टेस्ट हो। कहिलेकाहीँ 3 डिग्रीको दिया हुन्छ, कहिलेकाहीँ के दिन्छ प्राइमरी र सेकेन्डरी मात्रैको पनि दिन्छ हैन, आइडेन्टिफाई गर्नलाई। सो भिक्टर मेयर्स टेस्ट प्राइमरी, सेकेन्डरी र टर्शियरी अल्कोहललाई आइडेन्टिफाई गर्ने। अर्को Hoffman's method to separate primary, secondary and tertiary amines। यो एकदम इम्पोर्टेन्ट टेस्टहरु छ। अब अल्कोहलहरुको केसमा चाहिँ एउटा हेरे, अल्कोहलहरुको केसमा एउटा इम्पोर्टेन्ट भनेको oxidation of primary, secondary and tertiary alcohol। भने एकदमै धेरै सोध्ने क्वेशन हो। हामीले प्राइमरी अल्कोहल, सेकेन्डरी अल्कोहल र टर्शियरी अल्कोहललाई अक्सिडाइज गर्दाखेरि त्यसको अक्सिडेसन प्रोडक्ट के हुन्छ त भनेर अक्सिडेसन प्रोडक्टलाई आइडेन्टिफाई गर्ने एकदमै इम्पोर्टेन्टहरु भयो। अब गएर यो जुन एप्लाइडमा चाहिँ हेरे, एप्लाइड पार्टमा जुन पहिलो च्याप्टर छ नि त्यसबाट धेरै क्वेशनहरु आइरहेछ है, त्यो एकदमै इम्पोर्टेन्ट च्याप्टर छ। त्यो भनेको केमिस्ट्री इन सर्भिस अफ म्यानकाइन्ड। त्यसमा खास गरी पोलिमर भयो, धेरै क्वेशन त पोलिमरबाटै आइरहेछ। तिमीले हेर्न सक्छौ प्रिभियस क्वेशन्सहरु पोलिमरहरु दिएर त्यसको युज सोध्ने हैन। अब पोलिमरहरुको क्लासिफिकेसनमा पोलिमरहरुको टाइप कसरी क्लासिफाई गरिन्छ क्लासिफिकेसन सोध्ने, एउटा पर्टिकुलर पोलिमर दिएर त्यसको मोनोमरहरु के हुन्छ निकाल भनेर सोध्ने, एकदमै इम्पोर्टेन्ट छ। अब यसमा पोलिमर छ, डाइस छ, ड्रग्स छ अनि पेस्टिसाइड्स छ। अब यसमा मेनली 4 वटा च्याप्टर हो हैन, पोलिमर भयो अनि पेपर। पेपरमा खास गरी धेरै सोध्ने भने के त पेपर म्यानुफ्याक्चरको र मटेरियल के हुन्छ भनेर सोध्ने। अर्को चाहिँ हामीलाई यसको म्यानुफ्याक्चरको लागि यो फ्लो चार्ट बनाउन सोध्ने।
धेरै सोधिरहेको क्वेसन यही दुईटा हो। र मेटेरियलहरू पेपर म्यानुफ्याक्चरको र मेटेरियल के छ हैन, अनि पेपर म्यानुफ्याक्चरको फ्लो चार्ट बनाउने। त्यसपछि सिमेन्टमा पनि एउटा र मेटेरियल सोध्छ बढी है। अर्को ओपिसी र पिपिसी सिमेन्टको, ओपिसी र पिपिसी को डिफरेन्सेसहरू, डिफरेन्सिएट बिट्विन ओपिसी एन्ड पिपिसी। सिमेन्ट प्राय सोध्दै हुने यही हो, फ्लो चार्ट एउटा। फ्लो चार्ट चाहिँ खास गरी हामीले ओपिसी को लागि है, अर्डिनरी पोर्टल्यान्ड सिमेन्टको लागि। अर्को यसभित्र भनेको न्युक्लियर हो। न्युक्लियरमा पनि बढी सोधिरहे भनेको हाम्रो युजेसहरू है, युजेस अफ रेडियो आइसोटप्स है। रेडियो एक्टिभ आइसोटप्सहरू जुन हुन्छ, रेडियो एक्टिभ एलिमेन्ट्सहरूको जुन रेडियो एक्टिभ आइसोटप्सहरू हुन्छ, त्यो आइसोटप्सहरू मेनली केमा युज गर्छ भनेर पनि बढी सोध्नु है। सो यो चाहिँ हाम्रो एउटा बढी अब लास्ट आवरमा प्रिपरेसन गर्दा फोकस केमा गर्ने भन्ने कुराहरू यो बढी भए। अब यसभित्र हामी अब यो इनअर्ग्यानिक पार्टको चाहिँ मैले यहाँ केही क्वेसन्सहरू हैन भनेको मेटल इनअर्ग्यानिक पार्टको चाहिँ मैले यहाँ केही क्वेसन्सहरू कलेक्सन गरेर राखेको छु है। अब इक्जामहरुमा आएको र प्रोबेबल क्वेसन्सहरू नै छ, क्वेसनको फर्ममा नै हामी डिस्कसन गरौँ भनेर। ल हेर के भनेको छ त, अ सल्फेट अफ द मेटल गिव्स अ ब्लू कलर। एउटा मेटलको सल्फेट छ, त्यसको ब्लू कलर हुन्छ रे, which gives a blue precipitate A with NaOH। NaOH हाल्दाखेरि चाहिँ त्यसको ब्लू प्रेसिपिटेट हुन्छ रे है, which turns into black precipitate of B on boiling। अब यो प्र्याक्टिकलमा पनि गर्ने काम हो। मैले प्र्याक्टिकलमा पनि गरे होला। यो सोडियम क्लोराइड र कपर सल्फेटको सल्युसनलाई सेपरेट गर्ने काम है, यो दुईटाको मिक्सरलाई सेपरेट गर्ने काम तिमीले गरे होला प्र्याक्टिकलमा पनि। अब यो प्र्याक्टिकलमा पनि छ, त्यसैसँग रिलेट गरेर यहाँ थ्योरी क्वेसन आइरहेछ। अब हेर, अब हामीले पढ्ने मेटलहरू मध्ये ब्लू कलरको सल्युसन दिने भनेको त कपर सल्फेटले हो हैन। भनेपछि अब यहाँ आइडेन्टिफाई ए एन्ड बी गिभिङ द रिएक्सन इन्भल्भ भने पहिला अब मैले ए को सल्भ गर्नलाई ए र बी लाई आइडेन्टिफाई गर र त्यहाँ इन्भल्भ भएको रिएक्सन पनि लेख भनेको छ। अब हामी के भन्न सक्छौं त, the blue colored metal sulfate is CuSO4 and with NaOH it gives a blue precipitate of कपर हाइड्रोक्साइड। यो जुन कपर सल्फेट छ, त्यो कपर सल्फेटलाई हामीले सोडियम हाइड्रोक्साइडसँग रिएक्सन गर्दा के आउने भयो त, सोडियम सल्फेट प्लस कपर हाइड्रोक्साइड। अब यो कपर हाइड्रोक्साइड विल एपियर एज ब्लू प्रेसिपिटेट। अनि फर्दर के भनेको छ त, अब यो जुन ब्लू प्रेसिपिटेट छ त्यसलाई बोइलिङ गर्दाखेरि इट टर्न्स इन्टु ब्ल्याक प्रेसिपिटेट। ब्लू प्रेसिपिटेट चाहिँ ब्ल्याक प्रेसिपिटेटमा जान्छ। भनेपछि अब यो जुन कपर हाइड्रोक्साइड छ, कपर हाइड्रोक्साइड on boiling gives a black precipitate of copper oxide। जुन कपर हाइड्रोक्साइड छ, यो कपर हाइड्रोक्साइडलाई हिट गर्दाखेरि यसले हामीलाई कपर अक्साइड र वाटर दिन्छ। यही कपर अक्साइड चाहिँ ब्ल्याक पिपिटी हो। सो हेन्स यहाँ हामीलाई त के भनेको छ, आइडेन्टिफाई ए एन्ड बी भनेको छैन। त्यसैले compound A is
कपर hydroxide CuOH2 and compound B is cupric oxide Cu. अब यो पहिलो क्वेशनको भइहाल्यो नि त, यो पहिलो क्वेशन भयो। त्यसपछि के भनेको छ त हेर त, हाउ डज द मेटल सल्फेट सल्युसन रिएक्ट विथ KI? अब मेटल सल्फेट भने त कपर सल्फेट नै हो। अब कपर सल्फेटलाई हामीले KI सँग हैन, हामीले कपर सल्फेटलाई KI सँग रिएक्सन गर्दाखेरि के हुन्छ भनेर सोध्नु। आउनुपर्ने क्रसर अब बी मा कपर सल्फेटले KI सँग कसरी रिएक्ट गर्छ भनेको छ हैन। सो कपर सल्फेट solution on reaction with potassium iodide gives a white precipitate of cuprous iodide and आयोडिन। यसले KI चाहिँ अक्सिडाइज भएर आयोडिनमा जान्छ है, पोटासियम आयोडाइड चाहिँ अक्सिडाइज भएर आयोडिनमा जान्छ, कपर सल्फेट चाहिँ क्युप्रस आयोडाइडमा रिड्युस हुन्छ। भनेपछि कपर सल्फेटलाई पोटासियम आयोडाइडसँग रिएक्सन गर्दा कपर सल्फेट चाहिँ रिड्युस भएर जान्छ क्युप्रस आयोडाइडमा, यो आयोडिन चाहिँ आयोडाइड चाहिँ जान्छ आयोडिनमा, यो चाहिँ व्हाइट पीपीटी भएर आउने हो क्युप्रस आयोडाइड। क्युप्रस आयोडाइड विल एपियर एज व्हाइट पीपीटी। अनि अर्को प्रोडक्ट हाम्रो हुन्छ पोटासियम सल्फेट। सकभर हामीले रिएक्सन्सहरु इनअर्ग्यानिकमा चाहिँ, अब अर्ग्यानिकमा चाहिँ त्यो पोसिबल हुँदैन हैन, बाइ रिएक्सन्सहरु पनि धेरै हुन्छ, बाइ प्रोडक्ट नलेख्दा पनि केही फरक पर्दैन अर्ग्यानिकमा चाहिँ, तर इनअर्ग्यानिकमा चाहिँ ब्यालेन्स केमिकल रिएक्सन लेख्नुपर्छ। यो यसको रिएक्सन भइहाल्यो। अब हाम्रो क्वेशन नम्बर सी मा के भनिरहेछ हेर त, क्वेशन नम्बर सी मा भनिरहेछ हाउ डु यु कन्भर्ट मेटल सल्फेट टु रेड अक्साइड अफ कपर। यो वास्तवमा हामीले भन्ने हो भने यो हामीलाई फेलिङ सल्युसनले गर्ने टेस्ट सोधिरहेको है। हामीले फेलिङ सल्युसनसँग जुन रिएक्सन गर्छौं त्यो रिएक्सनको टेस्ट सोधेको। यो कपर सल्फेटलाई रेड कपर अक्साइडसँग रिएक्सन गर्यो भने के हुन्छ भनेको छ। अब रेड कपर अक्साइड भने त क्युप्रस अक्साइड हो, रिड्युस गर्नु पर्यो भनेपछि कपर सल्फेट solution in alkaline medium on heating with reducing agent like रिड्युसिङ एजेन्टमा अब हामीले रिड्युसिङ सुगरको इक्जाम्पल लिन्छौं भने ग्लुकोज है, अथवा अरु कुनै अल्डिहाइड राख्दै पनि हुन्छ, अरु कुनै अल्डिहाइडसँग यो रिएक्सन गरे पनि हुन्छ। मैले ग्लुकोज लिएँ। अब खास गरी ल्याबमा चाहिँ हामीले ग्लुकोजलाई नै बढी युज गर्छौं, ल्याब टेस्टमा जे युज गर्छौं त्यो हिसाबले ग्लुकोजै राखे। सो कपर सल्फेट सल्युसन इन अल्कालाइन मीडियम on heating with reducing agent like glucose gives a brick red precipitate of cuprous oxide। तो यहाँ हामीले
कपर सल्फेटलाई अल्कलाइन मिडियममा लियौं सोडियम हाइड्रोक्साइडसँग के भन्यो त कपर हाइड्रोक्साइड प्लस सोडियम सल्फेट बन्यो। अनि यसलाई हामीले बोइल गर्ने भनेपछि यो जुन कपर हाइड्रोक्साइड छ यो बोइल गर्दाखेरि रिड्युस भएर बन्छ कपर अक्साइड र वाटर। अनि यो जुन क्युप्रिक अक्साइड छ त्यसलाई हामीले रिड्युसिङ एजेन्ट जस्तै ग्लुकोजसँग रिएक्सन गर्दाखेरि है ग्लुकोज जस्तो रिड्युसिङ एजेन्टसँग यसलाई रिएक्सन गर्दाखेरि यो क्युप्रिक अक्साइड चाहिँ रिड्युस भएर क्युप्रस अक्साइडमा जान्छ र ग्लुकोज अक्सिडाइज हुन्छ C6H12O6। यसको एउटा अक्सिजन चाहिँ ग्लुकोजले लिएर जान्छ र यो ग्लुकोज अक्सिडाइज भएर बन्छ ग्लुकोनिक एसिड। किनभने ग्लुकोजमा त फङ्सनल ग्रुप अल्डिहाइड हो। सो ग्लुकोजको जुन अल्डिहाइड फङ्सनल ग्रुप छ त्यो अक्सिडाइज भएर एसिडमा जान्छ हैन, फेलिङसँग अल्डिहाइडको रिएक्सन गरेर त एसिडमा जाने हो। अनि यसले दिन्छ यो रेड प्रेसिपिटेट अफ रेड अक्साइड अफ कपर। यो जुन क्युप्रस अक्साइड छ यो क्युप्रस अक्साइडलाई चाहिँ हामी रेड अक्साइड अफ कपर भनेर भन्छौँ है। अब यो तीनै स्टेप छोड्दै पनि भयो अथवा यो तीनटै स्टेपलाई एड गरेर हैन, यो तीनटै स्टेपलाई एड गरेर सिंगल स्टेप रिएक्सन लेख्दै पनि भयो। तीनटालाई एड गरेर तिमीले सिंगल स्टेप लेख्दै नि हुन्छ। त्यसो गर्छौ भने यो सेकेन्डलाई 2 ले मल्टिप्लाई गर्नु पर्यो, फर्स्टलाई पनि 2 ले मल्टिप्लाई गरेर तीनटैलाई एड गरिदिन सक्छौ है। यसलाई तिमीले यो तीनटा सेपरेट रिएक्सनलाई अब लास्टमा एड गरेर यसलाई इन्टु 2 यसलाई इन्टु 2 गर्दै पनि भयो। सो नेट रिएक्सन लेख्छौ भने हैन यसको ओभरअल रिएक्सन चाहिँ के रहेछ त 2CuSO4 प्लस 4NaOH plus C6H12O6 gives Cu2O plus C6H12O7 plus 2H2O plus 2 Na2SO4। सो अल्कलाइन कपर सल्फेटलाई क्युप्रस अक्साइडमा कसरी कन्भर्ट गर्ने भनेर सोधेको छ, यही भयो मेथड। सो त्यो मिक्सरलाई चाहिँ ग्लुकोजसँग हिट गरिदिने। सो क्वेसन एउटा फर्मेटमा छ हैन, त्यही फर्मेट अनुसार हामीले एन्सर्सहरू लेख्दै जानु पर्यो। अब यसमा लेन्दी एन्सर्सहरू हुँदैन, 1 मार्क्स 2 मार्क्स 1 मार्क्स 2 मार्क्स टाइपका क्वेसन्सहरू सोधिन्छ है। यो भयो एउटा क्वेसन। त्यस्तै गरी हेर त के भनेको छ, के भन्यो कम्पाउन्ड X इज अ सल्फाइड ओर अफ अ मेटल M। एउटा मेटल M को सल्फाइड ओर हो कम्पाउन्ड X भनेको। द रोस्टेड ओर अन हिटिङ विथ कार्बन गिव्स द मेटल M इन भ्यापोर स्टेट। जुन मेटल यहाँ अब्टेन हुन्छ हैन, मेटल यहाँ जुन अब्टेन हुन्छ त्यो अब्टेन भएको मेटल चाहिँ भ्यापोर स्टेटमा हुन्छ, भ्यापोरको फर्ममा आउँछ। अब याद राख्ने हामीले भ्यापोरको फर्ममा आउने मेटल भनेको मेटलको एक्सट्र्याक्सनको बेलामा भ्यापोरको फर्ममा आउने मेटल भनेको एउटा जिङ्क हो, अर्को मर्करी हो। हामीले पढ्ने मध्ये एक्सट्र्याक्सन गर्दा भ्यापोरको फर्ममा आउने मेटल जम्मा दुईटा, एउटा मेटल जिङ्क अर्को मेटल मर्करी, यो याद राख्ने है। अनि यहाँ लास्टमा के भन्यो त द मेटल M हैज एटोमिक नम्बर 30। एटोमिक नम्बर 30 भन्ना साथ त जिङ्क भयो हैन, किनभने जिङ्कको एटोमिक नम्बर 30, मर्करीको त फेरि एटोमिक नम्बर 80 हो। त्यसैले यो हाम्रो जिङ्क सोधेछ। ल अब ए मा के सोधेछ हेर त, आइडेन्टिफाई द मेटल M एन्ड ओर X। पहिले मेटल M के हो त्यो आइडेन्टिफाई गर्नु पर्यो र अर्को ओर X के हो भनेर आइडेन्टिफाई गर्नु पर्यो। भनेपछि द मेटल M
having atomic number 30 is zinc, and the sulfide ore of metal, जसलाई के नाम दिएको छ त x, is यो जुन ओर चाहिँ के हो त जिंक ब्लेन जेटेनियस। अब यो जिंकको केसमा चाहिँ हेर है, जिंक र मर्करी यो दुईटा चाहिँ याद राख, जिंक र मर्करीको चाहिँ यसरी छुट्याएर नदिएर कम्प्लिट एक्सट्र्याक्सनलाई डिस्क्राइब गर भनेर नि सोधिन सक्छ है। यस्तो सर्ट क्वेसन सब क्वेसनहरु के पनि नबनाउने, सिम्पली के सोध्ने, हाउ इज जिंक मेटल एक्सट्र्याक्टेड फ्रम जिंक ब्लेन, अथवा हाउ इज मर्करी एक्सट्र्याक्टेड फ्रम सिनाबार। यो पुरानो प्याटर्न हो, तर पनि यो प्याटर्न होल 5 मार्क्समा अहिले पनि सोधिरहेछ। जस्तो लास्ट इयरको एनईबी को क्वेसन हेर्यो होला, होल एक्सट्र्याक्सन अफ जिंक सोध्यो। यसरी यो क्वेसनहरु यसरी तिमीलाई डिस्ट्रिब्युट गरेर गर्दै गरेन, डाइरेक्टली जिंकको कम्प्लिट एक्सट्र्याक्सन लेख भनेर सोध्यो। अब कम्प्लिट एक्सट्र्याक्सन भन्छ त्यहाँ तिमीले कन्सन्ट्रेसन नि लेख्नु पर्यो, क्याल्सिनेसन रोस्टिङ नि राख्नु पर्यो, स्मेल्टिङ नि राख्नु पर्यो, प्युरिफिकेसन नि राख्नु पर्यो। अब यहाँ चाहिँ डिवाइड गरेको छ, डिवाइड गरेको अनुसार यो पनि एनईबी के प्रिभियस क्वेसन नै हो। त्यसपछि के भनेको छ त, डिस्कस द मेथड युज फर कन्सन्ट्रेसन अफ द ओर। अब यो जुन जिंक ब्लेन छ, जिंक ब्लेन भनेको त सल्फाइड ओर, सल्फाइड ओर हुनासाथ हामीले के बुझ्नु पर्यो, सल्फाइड ओरलाई कन्सन्ट्रेसन गर्ने टेक्निक भनेको फ्रोथ फ्लोटेसन मेथड हो। सो जिंक ब्लेन is concentrated by froth flotation process. In this process, the pulverized ore or powdered ore, the pulverized ore is kept in large tank containing water and pine oil. अब यो प्रोसेसमा हामीले के गर्छौं त, पाउडर गरिएको ओरलाई वाटर र पाइन ओइल भएको मिक्सचर भएको चाहिँ लार्ज ट्याङ्कमा राख्छौं। The mixture is agitated, मिक्सचरलाई डिस्टर्ब गर्ने, agitated by passing compressed air। अब त्यहाँ हामीले एयर अन्डर प्रेसर एयरलाई पास पठाएर त्यसलाई एजिटेट गर्छौं, where ore forms froth with pine oil and comes to the surface, while impurities are left in water. So हेर, ओरले चाहिँ पाइन ओइल सँग मिलेर फ्रथ बनाउँछ, फिज बनाउँछ, त्यो फिज सर्फेसमा आउँछ, त्यसलाई हटाउन सकियो भने इम्प्युरिटी जति चाहिँ पानी भित्रै बस्छ। इम्प्युरिटी पानीमा बस्ने, ओर जति तेलमा आउने, त्यसरी यो दुईटालाई हामीले सेपरेट गर्न सक्छौं। यहाँ के भनेको छ त, डिस्क्राइब द रिडक्सन प्रोसेस अफ रोस्टेड ओर with well level diagram of the plant used. अब यहाँ हामीलाई रिडक्सन प्रोसेसलाई डिस्क्राइब पनि गर्नु छ, त्यो सँगसँगै
त्यसको प्लान्ट पनि बनाउँछ। प्लान्ट बनाउनको लागि चाहिँ हामीले बुकहरुमा जहाँ हेरे नि भइहाल्छ, भर्टिकल रिटोर्ट भन्ने छ, त्यो भर्टिकल रिटोर्टको डायग्राम बनाउने। अब यसमा हामीले के गर्छौं, रिडक्सनमा चाहिँ हामीले रोस्टेड ओर is mixed with coke and charged into vertical retort, which is heated externally. यहाँ हामीले डिस्टिलेसन गर्ने हुनाले नि, डिस्टिलेसन गर्ने हुनाले ब्लास्ट फर्नेसमा जस्तो भित्र हिट गर्ने हैन। ब्लास्ट फर्नेसमा चाहिँ हिटिङ हामीले भित्र गर्छौं हट एयर पठाएर, तर यसमा चाहिँ हामीले हिट के गर्छौं त, एक्सटर्नली गर्छौं। And charged into vertical retort, which is heated externally by burning. अब यसलाई हिट गर्नको लागि हामीले बर्न गर्ने भनेको प्रोड्युसर ग्यासलाई। प्रोड्युसर ग्यास इज अ मिक्सचर अफ कार्बन मोनोअक्साइड एन्ड नाइट्रोजन। कार्बन मोनोअक्साइड र नाइट्रोजनको जुन मिक्सचर छ फ्युल ग्यास, प्रोड्युसर ग्यास, त्यसलाई बर्न गरेर ओर र कोकको मिक्सचरलाई एक्सटर्नली हिट गर्ने। बर्निङ प्रोड्युसर ग्यास वेयर जिंक ऑक्साइड is reduced to zinc by carbon as zinc vapor। अब यसमा चाहिँ जिंक भेपोर आउँछ, जिंक मोल्टन जिंक आउँदैन। यसमा मोल्टन जिंक नआउने हुनाले हामीलाई यहाँ फ्लक्स पनि चाहिएन। न त नर्मली हामीले रिडक्सन गर्दा के लिन्छौं त, कोक हैन, ओर, ठीक छ, कोक चाहिन्छ एउटा, एउटा ओर चाहिन्छ, अनि फ्लक्स पनि चाहिन्छ नि त। ओर, कोक र फ्लक्सको मिक्सचरलाई हिट गर्ने हो नि, तर जिंकमा चाहिँ हामीले ओर र कोक मात्रैको मिक्सचर लिन्छौं, यहाँ फ्लक्स चाहिँदैन। फ्लक्स किन चाहिएन भन्दा मेटल भेपोर भएर आउँछ। मेटल मोल्टेन फर्ममा आउने भए हामीलाई चाहिन्थ्यो फ्लक्स, तर यहाँ मोल्टेन मेटल भेपोरको फर्ममा आउने हुनाले फ्लक्स हामीलाई चाहिएन। where ZNO is reduced to zinc by carbon as zinc vapor, which is condensed in condenser to give molten impure zinc called। अब यो जुन मोल्टन इम्प्योर जिंक यहाँ फर्मेसन हुन्छ, यहाँ अब्टेन हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौं त, स्पेल्टर जिंक भन्ने भन्छौं, अथवा जिंक स्पेल्टर भन्ने भन्छौं। सो यहाँ हामीसँग जिंक अक्साइड र कार्बनको मिक्सचर छ, र त्यो जिंक अक्साइड र कार्बनको मिक्सचरलाई हामीले एक्सटर्नली हिट गरेका छौं। त्यसो गर्दा यो कार्बनले जिंक अक्साइडलाई रिड्युस गरेर जिंक मेटलमा लान्छ र आफू अक्सिडाइज भएर कार्बन मोनोअक्साइड बन्छ। So ZNO when heated or reduced with carbon, you get zinc and carbon monoxide। So यसमा डायग्राम चाहिँ बुकमा जुनसुकै बुकमा हेरे पनि भइहाल्छ। डायग्राम चाहिँ हामीले यहाँ के को बनाउने, भर्टिकल रिटोर्टको डायग्राम बनाउने। अब यो क्वेशन आएकै क्वेशन हो है, एनएबीमा सोधेकै क्वेशन। तो पहिला मेटल र ओर आइडेन्टिफाई गर भनेर सोध्यो, त्यसपछि यो कन्सन्ट्रेसनको कुरा सोध्यो, अनि यसको मेन प्रोसेस रिडक्सन हो, रिडक्सनको सोध्यो। अब यसमा पुरै डिटेलहरु चाहिएन, मेन प्रोसेस के हुन्छ त्यति मात्र लेख्नु पर्यो। तो मैले भनिहाले जिंक र मर्करी यो दुईटाको चाहिँ होल एक्सट्र्याक्सनै पनि इम्पोर्टेन्ट छ है, 5 मार्क्समा सोधिदिन सक्छ। यो पनि राम्रोसँग हेर्ने। होल एक्सट्र्याक्सन थाहा भएपछि त यही भित्रको कुराहरु लेख्न सकिहालिन्छ। यो एउटा क्वेशन हामीले डिस्कस गर्यौं। अब कम्पाउन्ड्स अफ जिंकमा, कम्पाउन्ड्स अफ जिंकमा मेन त ZNO। कम्पाउन्ड्स अफ जिंकमा बढी सोध्ने भनेको ZNO हो एउटा, अर्को ZnSO4 हो। यो दुईटा कम्पाउन्डको प्रिपरेसन युजेसहरु
सबै हेर्नु पर्यो। ल अब यहाँ भनेको छ A is sulfate of a metal जसको एटोमिक नम्बर 30 छ। एटोमिक नम्बर 30 भएको मेटलको सल्फेट हो A, and its solution gives a white PPTB with NaOH। भनेपछि जिंक सल्फेटमा NaOH हाल्दा पहिला व्हाइट PPT आउँछ भने, which dissolves in excess NaOH forming C। त्यो व्हाइट PPT आइसकेपछि पनि त्यसमा एक्सेस सोडियम हाइड्रोक्साइड हामीले राख्यौं भने चाहिँ त्यो चाहिँ कम्पाउन्ड सी मा जान्छ रे। अब ए मा के भनेको छ हामीलाई, आइडेन्टिफाई ए बी एन्ड सी गिभिङ रिएक्सन इन्भल्भ। हामीले ए बी र सी यो तीनटालाई के हुन् कम्पाउन्ड भनेर आइडेन्टिफाई गर्ने र यसमा इन्भल्भ भएको रिएक्सन पनि लेख्ने भने जी ए पहिला ल आइडेन्टिफाई एबीसी भन्छ। ए मेटल सल्फ एटोमिक नम्बर 30 हुने मेटलको सल्फेट हो भनेपछि त compound A is zinc sulfate। So compound A चाहिँ zinc sulfate रहेछ, and with NaOH zinc sulfate solution gives a white precipitate of zinc हाइड्रोक्साइड। हामीले जिंक सल्फेटलाई NaOH सँग रिएक्सन गर्यो भने यसले चाहिँ हामीलाई जिंक हाइड्रोक्साइडको व्हाइट प्रेसिपिटेट दिन्छ। जिंक सल्फेटलाई NaOH सँग रिएक्सन गरेपछि आयो जिंक हाइड्रोक्साइडको व्हाइट प्रेसिपिटेट र सोडियम सल्फेट। त्यसपछि के भन्छ त, अब यो जुन व्हाइट प्रेसिपिटेट बी छ त्यसलाई एक्सेस NaOH हाल्दा चाहिँ त्यो डिजल्भ भएर सी मा जान्छ रे। भनेपछि जिंक हाइड्रोक्साइड with excess NaOH dissolves forming sodium zincate Na2ZNO2। So हामीले जिंक हाइड्रोक्साइडमा सोडियम हाइड्रोक्साइड राख्दियो भने अब यो डिजल्भ भएर एउटा सल्युबल कम्पाउन्ड बन्छ सोडियम जिंकेट प्लस। सो compound A, B and C are zinc sulfate, zinc hydroxide and sodium zincate। त्यसपछि के भन्छ, हाउ डू यू प्रिपेयर लिथोपोन फ्रम ए। ए भने त जिंक सल्फेट हो। अब जिंक सल्फेटबाट लिथोपोन कसरी बनाउने भने lithophone is obtained by reacting zinc sulfate solution with barium sulfide उनको BAS solution। और यो दुवै सल्युबल है, जिंक सल्फेट पनि सल्युबल हो, जिंक सल्फेट पनि वाटर सल्युबल हो, बेरियम सल्फाइड पनि वाटर सल्युबल हो। पर जब हामीले जिंक सल्फेटलाई
बेरियम सल्फाइडको सल्युसनसँग रियाक्ट गर्छौं, इट विल अन्डरगो डबल डिस्प्लेसमेन्ट रियाक्सन। यसमा डबल डिस्प्लेसमेन्ट रियाक्सन भएर के बन्छ त, जिंक सल्फाइड त्यो पनि प्रेसिपिटेट, बेरियम सल्फेट पनि प्रेसिपिटेट, यो दुवै आउँछ। बोथ अफ दिस एपियर्स एज व्हाइट प्रेसिपिटेट। र यही मिक्सचरलाई जिंक सल्फाइड र बेरियम सल्फेटको यो जुन मिक्सचर छ, यो मिक्सचरलाई नै हामी भन्छौं लिथोकोन। जिंक सल्फाइड र बेरियम सल्फेटको व्हाइट प्रेसिपिटेटको जुन मिक्सचर छ, यो मिक्सचरको नाम नै हो लिथोकोन। लास्टमा चाहिँ हामीलाई के भनेको छ, हाउ डु यु अब्टेन रिनम्यान्स ग्रीन? हाउ डु यु अब्टेन रिनम्यान्स ग्रीन फ्रम ए? सो कम्पाउन्ड ए बाट रिनम्यान्स ग्रीन कसरी बनाउने भन्यो है। सी हेर, when zinc sulfate is heated with cobalt nitrate, it gives a green pigment of cobalto zincate, which is commonly known as रिनम्यान्स ग्रीन। जिंक सल्फेट र कोबाल्ट नाइट्रेटको मिक्सचरलाई हिट गर्यो भने यो दुईटाको जुन अक्साइड आउँछ, जिंक सल्फेटबाट आउँछ जिंक अक्साइड, कोबाल्ट नाइट्रेटबाट आउँछ कोबाल्ट अक्साइड, अनि जिंक अक्साइड र कोबाल्ट अक्साइड मिक्स भयो भने बन्छ कोबाल्टो जिंकेट। र त्यो जुन कोबाल्टो जिंकेट छ त्यो ग्रीन कलरको हुन्छ, र त्यसैले हामी रिनम्यान्स ग्रीन भनेर भन्छौं। यो हामीले बेसिक रेडिकल डिटेक्सनमा पनि गर्छौं है। सल्ट एनालाइसिस गर्दाखेरि ड्राई टेस्ट फर बेसिक रेडिकल जुन हुन्छ, त्यो ड्राई टेस्ट फर बेसिक रेडिकलमा जिंक सल्टको कन्फर्मेटरी टेस्टको रूपमा यसलाई युज गरिन्छ। अब जब हामीले जिंक सल्फेटलाई हिट गर्छौं, जिंक सल्फेट डिकम्पोज भएर जिंक अक्साइड, सल्फर डाइअक्साइड र अक्सिजन भएर डिकम्पोज हुन्छ है। अब यो जिंक सल्फेट भयो, अर्को भयो कोबाल्ट नाइट्रेट। अब कोबाल्ट नाइट्रेटलाई हिट गर्दाखेरि यो डिकम्पोज भएर बन्छ कोबाल्ट अक्साइड, नाइट्रोजन डाइअक्साइड र अक्सिजन। अब यो जुन जिंक अक्साइड र कोबाल्ट अक्साइड बन्यो, यो कोबाल्ट अक्साइड र जिंक अक्साइड यो दुईटा मिक्स भयो भने हामीलाई दिन्छ कोबाल्टो जिंकेट। र यो जुन कोबाल्टो जिंकेट छ यसैको नाम हो रिनम्यान्स ग्रीन। यसलाई चाहिँ रिनम्यान्स ग्रीनको युज भनेको इट इज युज्ड एज पिगमेन्ट है। ग्रीन कलरको पेन्टहरु बनाउनु पर्यो हैन, ग्रीन कलरको अरु चीजहरु बनाउनु पर्यो भने त्यसमा कलरिङ एजेन्ट, पिगमेन्ट भनेको कलरिङ एजेन्ट। सो ग्रीन कलर प्रोड्युस गर्ने एजेन्टको रूपमा यो रिनम्यान्स ग्रीनलाई युज गर्न सकिन्छ। यो बन्ने भनेको जिंक सल्फेट र कोबाल्ट नाइट्रेट यो दुईटाको मिक्सचरलाई हिट गर्यो भने, सो जिंक सल्फेट हिट भएर जिंक अक्साइड आउँछ, कोबाल्ट नाइट्रेट हिट भएर कोबाल्ट अक्साइड आउँछ, अनि यो जिंक अक्साइड र कोबाल्ट अक्साइड कम्बाइन भएर दिन्छ कोबाल्टो जिंकेट। अब यसमा तिम्रो जेरेनो जिंक अक्साइड मात्रै पनि सोधिन सक्छ है। जिंक सल्फेट नभएर जिंक अक्साइड मात्र भयो भने नि यो टेस्ट आउँछ है। जिंक अक्साइडलाई कोबाल्ट नाइट्रेटसँग हिट गर्यो भने नि यो रिनम्यान्स ग्रीन बनिहाल्छ। किनभने जिंक सल्फेटबाट पनि त हिट गर्दा आउने त जिंक अक्साइड नै हो नि त है।
त्यो पहिलो रियाक्सन चाहिँ चाहिएन। जिङ्कको अक्साइड सोध्यो भने पहिलो रियाक्सन चाहिएन, दोस्रो र तेस्रो मात्र लेख्दा भयो है। है यो एउटा हाम्रो जिङ्कसँग रिलेटेड क्वेसन भयो। है यो मलाई लाग्छ यो वर्षको लागि एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो है। मर्करी मलाई लाग्छ यो पालिको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ, मोस्ट प्रोबेबल क्वेसन हो यो है। यो यसरी पनि आउन सक्छ, यसरी नआएर तिम्रो एकैचोटि कसरी पनि आउन सक्छ भनेदेखि 5 मार्क्समा हाउ इज मर्करी एक्सट्र्याक्टेड फ्रम सिन्नाबार भनेर डाइरेक्टली सोधिदिन सक्छ। ल अ मेटल एम is extracted from its sulfide ore whose atomic number is 80. एटोमिक नम्बर 80 भएको मेटल भन्न साथ हामीले के बुझिहाल्यौं, यो मेटल के हो त, मर्करी हो। इट अल्सो अकर्स एज अमलगम अफ सर्टेन मेटल, त्यो पनि थाहा भइहाल्यो हैन। अमलगम बनाउने नै मर्करीले हो। एन्ड इज पपुलरली नोन एज क्विक सिल्भर। अब यसको कमन नेम पनि हो क्विक सिल्भर। यो मर्करीको कमन नेम हो क्विक सिल्भर भने। अब एमा के भनेको छ त, नेम द मेटल एम एन्ड राइट द मोलिकुलर फर्मुला अफ इट्स कमन ओर भनेपछि त ए। द मेटल एम having atomic number 80 is mercury, Hg, and its common ore is मर्करी को सबभन्दा कमन के सबै बुकमा दिएको एउटै मात्र हो र सिन्नाबार। केमिकली सिन्नाबार भने के हो त, HgS। मेटल एम जसको एटोमिक नम्बर 80 छ त्यो चाहिँ मर्करी हो र त्यसको कमन ओर भनेको सिन्नाबार हो, त्यो हो HgS। ए भइहाल्यो। अब बी मा के भनेको छ त, स्टेट द प्रोसेस बाइ विच द ओर इज कन्सन्ट्रेटेड ड्युरिङ एक्सट्र्याक्सन। अब यो त सल्फाइड ओर छ। अब यो सल्फाइड ओर भएको हुनाले कुन प्रोसेसले कन्सन्ट्रेसन गर्ने भन्यो, सल्फाइड ओर कन्सन्ट्रेसन गर्ने भनेको त फ्रोथ फ्लोटेसन प्रोसेस हो। सो सिन्नाबार being a sulfide ore is concentrated by froth flotation process। अब यसमा स्टेट मात्र गर भने चाहिँ प्रोसेस डिस्क्राइब गर भने हैन, त्यसैले किन प्रोसेस भने हो त्यो मात्र लेखे पुग्यो, डिटेल हामीलाई चाहिँदै चाहिएन। बस सी, राइट डाउन द केमिकल रिएक्सन इन्भल्भ ड्युरिङ इट्स एक्सट्र्याक्सन। अब यसको एक्सट्र्याक्सनको बेलामा इन्भल्भ हुने केमिकल रिएक्सन लेख भनेको छ। अब हामीले यहाँ लेख्नु पर्यो के त, मर्करी इज obtained from cinnabar during roasting in shaft furnace where HgS is first converted to HgO, which undergoes thermal decomposition। त्यही भएर यसमा स्मेल्टिङै चाहिँदैन है। मर्करीको केसमा स्मेल्टिङ गर्नै पर्दैन। किन गर्नु पर्दैन भन्दा यो जुन मर्क्युरिक अक्साइड जुन बन्छ त्यो मर्क्युरिक अक्साइड चाहिँ थर्मली अनस्टेबल छ, हिट गर्दाखेरि डिकम्पोज हुन्छ र त्यो डिकम्पोज भएर मर्करी मेटलमा जान्छ, which undergoes thermal decomposition to give
मर्करी मिटर। यसमा थोरै चाहिँ कार्बन रिडक्सन पनि हुनसक्छ है, थोरै कार्बन रिडक्सनको पनि पोसिबिलिटी छ, तर अब यसको यहाँ हामीले रियाक्सन लेख्छौँ भने रियाक्सन चाहिँ के भयो त, मर्क्युरिक सल्फाइडलाई पहिला हामीले एयरमा राखेर हिट गर्यौं, अनि यो पहिला कन्भर्ट भएर के बन्यो त, मर्क्युरिक अक्साइड र सल्फर डाइअक्साइड। मर्क्युरिक सल्फाइड पहिला एयर अक्सिडाइज भएर मर्क्युरिक अक्साइड र सल्फर डाइअक्साइडमा गयो, अनि यो जुन मर्क्युरिक अक्साइड छ यो चाहिँ थर्मली अनस्टेबल हुन्छ र यसलाई हिट गर्दाखेरि यो डिकम्पोज भएर हामीलाई दिन्छ मर्करी र अक्सिजन। यहाँ मेन रियाक्सन यही भयो। मेन्सन अ मेजर युज अफ मेटल भनेको छ। अब यो मर्करी मेटलको मेजर युज भनेर सोध्या छ, कुनै एउटा युज लेख्ने भनेको छ। अब यो त धेरै छ मर्करीको युजहरू, साइन्टिफिक इन्स्ट्रुमेन्टहरूमा युज हुन्छ हैन, जस्तो थर्मोमिटर ब्यारोमिटरहरूमा युज हुन्छ मर्करी। त्यसै गरी मर्करीलाई हामी एमलगममा हैन युज्ड इन मेकिङ एमलगम्स भन्ने पनि भयो हैन, अथवा इन extraction of gold by amalgamation मेथड हुन्छ। अब यो अहिले मर्करी पोइजनस हुने भएको हुनाले यो मेथड त्यति धेरै युज गरिँदैन, तर पहिला पहिला त्यो एकदमै जुन फाइन गोल्ड पार्टिकलहरू हुन्छ बालुवामा चाहिँ एकदम मसिनो पार्टिकलको रूपमा बसेको गोल्डलाई एक्सट्र्याक्सन गर्ने मेथड नै एमलगमेसन मेथड थियो। भनेको त्यो गोल्ड कन्टेनिङलाई चाहिँ मर्करीमा राखिदिएपछि गोल्ड जति सबै मर्करीले एक्सट्र्याक्ट गरिदिन्छ, गोल्ड जति मर्करीमा डिजल्भ भएर एमलगम बन्छ, अनि त्यो एमलगमलाई हिट गरेर गोल्ड एक्सट्र्याक्ट गर्ने है। एमलगम बनाउने भन्ने नि भयो, गोल्डको एक्सट्र्याक्सनमा युज गर्ने भन्ने नि भयो। पनि भन्छ वाइकी सर सकिएको हजुरको क्लास सर? हजुर हजुर, हस् सर, थ्याङ्क यू भेरी मच सर। सम्पूर्ण भाइ बहिनीहरू, तपाईँहरूलाई चाहिँ हामीले अब यो स्पेसल्ली एनइबी इक्जाम नजिकै आउँदै गर्दाखेरिको अवस्थामा अब तपाईँहरूलाई हामीले सिनियर फ्याकल्टीबाट तपाईँहरूको चाहिँ एनइबीमा कस्तो कस्तो खालको सम्भावित क्वेसन्सहरू आउन सक्छ र कसरी तपाईँहरूलाई चाहिँ यो क्लासबाट चाहिँ तपाईँहरूलाई चाहिँ अन्तिम यो लास्ट आवरमा चाहिँ तपाईँहरूलाई बेनिफिट्स प्राप्त होस् भन्ने विषय हिसाबले चाहिँ हामीले यो क्लासेसहरू कन्डक्ट गरेका छौँ। अब धेरै भाइ बहिनीहरू अझै यो ग्रुपहरूमा पनि हुनुहुन्छ, अब सायद उहाँहरूले रेकर्डिङ पनि हेर्नुहुन्छ होला।